नमस्कार 100 साइंस ब्लिट क्वेश्चन्स अन्तर्गत आज हामी दोस्रो श्रृंखलामा छौं। हामी नेशनली इन्टरनेशनली लकडाउनमा समय व्यतीत गरिरहेका छौं र प्रिपरेशनलाई मध्यनजर गरेर हामीले इम्पोर्टेन्ट क्वेश्चन्सहरू गरिरहेका छौं। आजको हाम्रो हेडिङ रहेको छ हाइड्रोकार्बन र सबभन्दा पहिला हाइड्रोकार्बन भनेको के हो त्यहाँ जाउँ। हाइड्रोकार्बन भन्नाले दोज अर्गेनिक कम्पाउन्ड्स विच कन्टेन हाइड्रोजन एन्ड कार्बन दे आर कॉल्ड हाइड्रोकार्बन। हाइड्रोकार्बन मुख्य गरी दुई प्रकारको हुन्छ, सैचुरेटेड अनि अनसैचुरेटेड। सैचुरेटेडको एक्जाम्पल अल्केन हो भने अनसैचुरेटेडको एक्जाम्पल अल्किन र अल्काइन्स हो। अब हामीले एउटा टेबलबाट यो सैचुरेटेड अनसैचुरेटेड हाइड्रोकार्बन र यिनीहरूको मलिकुलर फर्मुला जेनरल फर्मुला सबैलाई चाहिँ लिस्ट गरेका छौँ। सबभन्दा पहिला छ अल्केन, त्यसपछि अल्किन, त्यसपछि अल्काइन। अल्केनको जेनरल फर्मुला CnH2n+2, अल्किन CnH2n, अल्काइन CnH2n-2। अब यहाँ सी माने कार्बन बुझ्नुपर्छ, एच माने हाइड्रोजन बुझ्नुपर्छ र एन भन्नाले नम्बर अफ कार्बन बुझ्नुपर्छ। अब यस अर्थमा सबै हाइड्रोकार्बनहरूको हामीले मलिकुलर फर्मुला लेख्न सक्छौँ र यिनीहरूको आइएफएससी नाम हामीले भन्न सक्छौँ। अब आइएफएससी नाम नम्बर अफ कार्बनको आधारमा डिटरमाइन हुन्छ। जस्तै नम्बर अफ कार्बन वान भयो भने हामीले आइएफएससी नेम मिथबाट सुरु गर्छौँ, नम्बर अफ कार्बन टू भयो भने एथ, नम्बर अफ कार्बन थ्री भयो भने फोर, फोर भयो भने ब्युट, पाँचवटा कार्बन भयो भने पेन्ट एवं मृतले हुँदै हुँदै अगाडि बढ्छ। मानव दसवटा कार्बन भयो भने जेक। अब रह्यो कुरा अल्केनमा, अल्केनको पहिलो मेम्बर कसरी निकाल्ने भन्दाखेरि पहिला जेनरल फर्मुला हेर्ने CnH2n+2, एनको सट्टामा वान राख्यो भने C1H2n2n वान भयो प्लस 2n2n टू भयो, 2+2 फोर गर्दाखेरि CH4। अल्केनको दोस्रो मेम्बर अब हेर्नुहोस् CnH2n+2 यो एनको भ्यालु 2 राख्यो भने C2H2+2 6। अब एवं वृत्तले यहाँ के हुन्छ भने कार्बन एउटाले बढ्दै जान्छ भने हाइड्रोजन दुईवटाले बढ्दै जान्छ, जस्तै C2H6 अब C3H8 C4H10 C5H12। यसरी चाहिँ यो होमोलोगस सेरिजमा अल्केन भन्छ। अब अल्किन, अल्किनको पहिलो मेम्बर नम्बर अफ कार्बन वान भएर हुँदैन, त्यसले अल्किनको पहिलो मेम्बर चाहिँ नम्बर अफ कार्बन टू हुँदाखेरि हुन्छ, यो C2H4 भयो, C2H2 2 2 4। अब यहाँ जाउँ एनको भ्यालु 3 राख्यो भने C3H6 2 3 6। अब एवं रूपले C4H2 8 C4H8 C5H10 एवं रूपले अल्किनहरूलाई हामीले उनीहरूको होमोलोगस सिरिज बनाउन सक्छौँ। यसै गरी हामी जान्छौँ अल्काइन, अल्काइनमा हाम्रो जेनरल फर्मुला के छ त CnH2n-2। अब हामीले एनको भ्यालु यहाँ राखिदिएको जाउँ, फर्स्ट मेम्बर N=1 अल्काइनको हुँदैन, त्यसले N=2 जाउँ, C2H2n-2 भनेको 2 2 4 2 2 C2H2 एवं वृद्धि C3H4 C4H6 C5H8। यो तरिकाले हामीले अल्काइनको पनि होमोलोगस सिरिज बनाउन सक्छौँ। अब यिनीहरूको नामकरण गरौँ, आइएफएससी नेम थियो, यहाँ N=1 भएको हुनाले मिथ भयो अनि अल्किन भएको हुनाले के भयो त मिथेन भयो, N=2 भएको हुनाले इथबाट नाम सुरु भयो, अल्किन भएको हुनाले यो चाहिँ नि इथेन भयो, यो एमो विरुद्ध N=3 भयो भने प्रोफ, अल्किन भएको हुनाले प्रोपेन, एमो विरुद्ध यो के भयो ब्युटेन, एमो विरुद्ध यो के भयो त पेन्टेन। यसरी चाहिँ हामीले यिनीहरूको आइपिएसी नेम भन्न सकिन्छ। अब अल्किन यो सिरिजको आइपिएसी नेम हामीले भनौँ, अब यो के भयो त नम्बर अफ कार्बन टू अल्किन इथ
भगुन अलि के हुन्छ इथिन अब यो के हुन्छ होला नम्बर अफ कार्बन 3 भएको नाले प्रो टिन प्रोपिन अब यो के भयो त ब्यूटिन एभन ब्रेड लियो पेन्टिन अब जो अल्काइन अल्काइन मा के छ त नम्बर अफ कार्बन 2 भएको नाले इथ यहाँ अल्काइन छ त्यसको नाले इथाइन यसको नाम दियो इथाइन एभन ब्रेड लियो यसको नाम प्रोपाइन यसको नाम ब्यूटाइन किनभने नम्बर अफ कार्बन 4 भयो भने नाम ब्यूटबाट सुरु हुने अल्काइन भएको नाले ब्यूटाइन एभन नम्बर अफ कार्बन पेन्ट भन्नाले अब यहाँ पेन्ट लेख्नु पर्यो र अल्काइन भएको नाले पेन्टाइन एभन ब्रेड लियो हामीले जाने हरेक होमोलोगस सिरिजमा उनीहरूको आइपिएसी नेम दिन सकेछ अब यो एपिसोडमा हामीले याद गर्नुपर्ने कुरा यिनीहरूको जेनरल फर्मुला भयो र फर्स्ट हाइड्रोकार्बन जुन स्मलेस्ट छ त्यो मिथेन हो याद गर्ने जाँच्न यही सोध्न सक्छ वर्ड चाहिँ स्मलेस्ट हाइड्रोकार्बन भन्यो भने आन्सर मिथेन सिएच हो किनकि त्यसमा एउटा मात्रै कार्बन मेम्बर छ त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट हुनसक्छ यहाँनिर गएर द हाइड्रोकार्बन वेयर नम्बर अफ कार्बन एन्ड हाइड्रोजन इज इक्वल भन्यो भने कार्बन र हाइड्रोजनको नम्बर इक्वल भएको इथाइन हो C2H2 र यसको अर्को नाम चाहिँ एसिटाइलिन यसलाई भन्न सकिन्छ एसिटाइलिन फेरि एकचोटि हेरौँ नम्बर अफ कार्बनको आधारमा हामीले आइपिएसी नाम दिन्छौँ नम्बर अफ कार्बन 1 भयो भने मिथ 2 भयो भने इथ 3 भयो भने प्रो 4 भयो भने बिट 5 भयो भने पेन्ट त्यसरी मिथेन हो भने अल्केन हो भने मिथेन अल्केन अब यहाँ हुँदैन इथ इथमा इथेन इथिन इथाइन 3 भयो भने प्रोपेन प्रोपिन प्रोपाइन 4 भयो भने ब्युटिन ब्युटिन ब्युटाइन र 5 भयो भने पेन्टेन पेन्टिन पेन्टाइन एवं रूपले हामीले चाहिँ आइपिसी नेमहरू दिन्छौँ र आजको यो एपिसोडलाई हामीले यही अन्त्य गर्छौँ र दोस्रो एपिसोडमा हामीले स्ट्रक्चर अफ फर्मुला कसरी लेख्ने भन्ने विषयमा हामीले अबको 11 क्लास गर्नेछौँ त्यति जिल्लालाई हामीलाई बिदा दिनुहोस् नमस्ते